गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अखिल हे प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्याम सुंदर को साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण हामी अनुष्ठान का क्रमले आज चतुर्थ दिवसमा प्रवेश गरिरहेका छौं। चतुर्थ दिवसमा अष्टम स्कन्धबाट कथानक प्रारम्भ हुन्छ। हिजो हामीले प्रहलादजीको विशद चरित्रलाई श्रवण गर्दै सनातन धर्मका विषयमा सुनेर कथालाई विश्रान्ति दिएका थियौं। राजर्षि परीक्षितजी सोध्नुहुन्छ सुखदेव स्वामीजीलाई, राजोवाच स्वायम्भुवस्येह गुरो वंशोऽयं विस्तराच्छ्रुतः, यत्र विश्वसृजां सर्गो मनोन् अन्यान् वदस्व नः। हजुरले स्वयम्भु मनुको वंशलाई विस्तारसँग श्रवण गराउनु मैले सुने, जहाँ प्रजापतिहरूको वंश पनि आयो। त्यो विस्तार पनि मैले श्रवण गरेँ। मलाई अब अरू मनुहरूका विषयमा सुन्ने इच्छा छ प्रभु। जहाँ जहाँ जुन जुन मन्वन्तरका पालामा भगवानको अवतार भयो, जस्तो जस्तो र भगवानले जस्ता जस्ता महनीय कार्यहरू गरिबक्स्यो, जुन कार्यको कीर्तन कविहरूले ज्ञानीहरूले गर्नुभएको छ, जुन मन्वन्तरमा भगवान जसरी आउनुहुन्छ, जे गर्नुहुन्छ, जे अब गर्नुहुनेछ, यो सबै विस्तारसँग सुन्ने इच्छा छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन अहिलेसम्म 6 मनुहरू बितिसक्नु भएको छ। जो आद्य मनु स्वयम्भू मनुका विषयमा तपाईँलाई मैले पहिले पनि बताएँ। विशेष गरी 2 कन्याहरू आकुति र देवहुति उनीहरूका वंशका विषयमा पनि मैले विस्तारसँग तपाईँलाई बताएको छु। यी 2 कन्याका पुत्रका रूपले भगवान स्वयं सवारी भइबक्सेको छ। देवहुतिका गर्भबाट भगवान स्वयं कपिलदेव अवतार ग्रहण गर्नुहुन्छ। आकुतिका गर्भबाट भगवान यज्ञको अवतार भयो। पहिले त सन्तान थिएनन्। महाराज स्वयम्भू मनु आफ्नी पत्नी शतरूपाका साथ जानुभयो तपस्याका निमित्त भनेर सुनन्दा नदीका तटमा गएर एक घोडाले जमिनमा टेकेर घोर तपस्या गर्नुभयो। राजाले स्तुति गरिरहनु भएको छ, आँखा बन्द छन्। भगवानसँग भनिरहनु भएको छ, प्रभो येन चेतयते विश्वं विश्वं चेतयते नयं, यो जागर्ति शयानेस्मिन्नायं तं वेद वेदसः। मनुले भनिरहनु भएको छ, जसबाट यो विश्व चैतन्यमय भएको छ, शक्ति प्राप्त गरेको छ विश्वले, अनि जसलाई विश्वले चेतनता प्रदान गर्न सकेको छैन, जो विश्व शयन गरेको अवस्थामा पनि जाग्दछ, जसलाई कसैले पनि जान्न सक्दैनन्, जो सबैलाई जान्दछ, त्यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। जति पनि जगतमा भएका पदार्थहरू छन् सबै परमात्माका पदार्थ हुन्। भगवान जगतमा व्याप्त हुनुहुन्छ। यहाँ भएका सामग्रीहरू सबै भगवानलाई समर्पण गर्नुपर्दछ, अन्यथा उसलाई चोर भनेर शास्त्रले बताएका छन्। आत्मा वास्यमिदं विश्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्विद्धनम्। कसैको पनि सम्पत्तिलाई
चोर नहुन्न, स्वीकार नहुन्न। भगवानको सम्पत्ति भएको हुनाले यहाँका जति पनि मङ्गल पदार्थहरू छन्, भोग्य पदार्थहरू छन्, यी सबै भगवानलाई नै समर्पण गर्नुपर्छ अनि त्यो प्रसाद बुद्धिले ग्रहण गर्नुपर्दछ। यस्ता जगतमा व्याप्त हुनुभएका भगवान, हजुरलाई म बार बार वन्दना गर्दछु। यो यहाँ जो श्लोक बताएको छ ईशावास्योपनिषद, यसको एउटा मन्त्र हो यो। अलिकति वहाँ ईशावास्यमिदं सर्वम, यहाँनिर आत्मावास्यमिदं विश्वम, परन्तु अर्थ एउटै नै हो। जति पनि सामग्रीहरू छन् हेर्नु, जगतका यी सबै भगवानका हुन्। भगवानलाई समर्पण नगरिकन जीवलाई भोग्ने अधिकार छैन। त्यसो हुनाले भगवान नै जगतमा व्याप्त हुनुहुन्छ। समग्र जगत नै भगवानको वस्तु हो। त्यस्ता परमात्मा जगतका एक मात्र कारण हुनुहुन्छ। उहाँका चेष्टाद्वारा जगत चेष्टित हुन्छ, चल्दछ। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु भनेर आँखा बन्द भएका अवस्थामा गुनगुनाइरहनु भएको त्यो महाराज स्वयम्भू, त्यस समय यसो असुरहरूले देखे, ओहो यो मनुष्य आँखा बन्द गरेको छ, निदाएको छ, यही बेला हो हामीले आक्रमण गर्ने भनेर सबै असुरहरू आउन लागे महाराज स्वयम्भू मनुलाई खानका निमित्त। त्यसबेला भगवान तत्कालै यज्ञका रूपले अवतार ग्रहण गरेर असुरहरूबाट स्वयम्भू मनुको रक्षा गर्नुहुन्छ। त्यो मन्वन्तरभरि भगवान स्वयं रक्षक बनेर रहनुहुन्छ। जसरी त्रिलोकीका मालिक इन्द्रको स्थानमा बसेर पनि भगवानले त्यो मन्वन्तरको पालन गर्नुभयो। एक मनुका पालामा भगवानको एउटा अवतार, एक देवगण अनि सप्तर्षिको समूह छुट्टै, मनुपुत्रहरू छुट्टै, यसरी एउटा मन्वन्तर चल्दछ। भगवानले यसरी स्वयम्भू मनुको समयमा रक्षा गर्नुभयो सुयज्ञ रूपले। सुखदेव स्वामीजी हुनुहुन्छ राजन, दोस्रा मनु हुनुभयो स्वारोचिस, अग्निका पुत्र हुनुहुन्थ्यो उहाँ। त्यस समयमा तुषिता आदि गरेका देवगणहरू भए। रोचन नाम गरेका इन्द्र हुन्छन् उस समयमा। ऊर्जस्तम्भ आदि गरेका ऋषिहरू हुन्छन्। त्यसबेला भगवान वेदशिरा ऋषिकी तुषिता नाम गरेकी पत्नीबाट विभू रूपले अवतार ग्रहण गरेर त्यस मन्वन्तरको पालन गरिबक्सन्छ। तेस्रा मनु हुनुभयो उत्तम नाम गरेका प्रियव्रतका पुत्र हुनुहुन्थ्यो। यहाँ ऋषिहरू वशिष्ठ आदि गरेका हुनुभयो। सत्य, वेदश्रुत आदि गरेका देवगणहरू हुनुभयो। सत्यजित नाम गरेका इन्द्र हुन्छन् उस समयमा। भगवान सत्यसेन नाम गरेर त्यस समयमा अवतार ग्रहण गर्नुहुन्छ र त्यो मन्वन्तरको पालन गर्नुहुन्छ। त्यसै गरी चौथा मनु हुनुभयो उत्तमका भाइ तामस नाम गरेका। त्यस समयमा त्रिशिखा नाम गरेका इन्द्र हुन्छन्। ज्योतिर्धाम आदि गरेका सप्तर्षिहरू हुन्छन्। वैदृति अनि उनका पुत्रहरू यी सबै देवगण हुन्छन्। भगवानले हरिमेधा ऋषिकी पत्नी हरिणीका गर्भबाट श्री हरि अवतार ग्रहण गरेर ग्रहका मुखमा परिसकेका गजेन्द्रको रक्षा गर्नुभयो, उद्धार गर्नुभयो भन्ने सुनिसकेपछि राजर्षि परीक्षितजीले जिज्ञासा गर्नुभयो, प्रभु कसरी भगवानको हरि अवतार भयो, के कारणले त्यो ग्रहले गजेन्द्रलाई ग्रस्त गर्यो र भगवानले कसरी उद्धार गर्नुभयो, यो मलाई विस्तारसँग सुन्ने इच्छा छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन क्षीरसागरका बीचमा त्रिकुट नाम गरेको पर्वत, 3 शिखरहरू थियो हेर्नु। त्यसमा एउटा चाँदीको, अर्को सुनको, अर्का फलामका 3 शिखर भएको एकदमै प्रकाशित थिए। ती तिनै पर्वतहरू 10,000 योजन अग्ला, त्यति नै लम्बा चौडा पनि भएका, रत्नहरूले युक्त भएका ती पर्वतहरू हेर्नु। त्यहाँबाट आएको प्रकाशले सर्वत्र दिशा विदिशा सर्वत्र प्रकाशित भइरहेको छ। अनेक प्रकारका लताहरू, वृक्षहरू, झाडीहरू, त्यस पर्वतबाट झरनाहरू पनि झरिरहेका छन्। यति मङ्गल पर्वत छन् तिनीहरू हेर्नु। सिद्ध, चारण, गन्धर्व, विद्याधर, किन्नर, अप्सरा सबै आएर खेल खेल्दछन्, गान गर्दछन्। त्यो गानको ध्वनि सुनेर त्यस वनमा बसेको सिंहलाई लाग्दछ, ओहो यहाँ मलाई पनि तिरस्कार गर्ने कोही अर्को जन्तु पो आयो कि भनेर त्यो ध्वनिलाई सुनेर सिंहहरू पुनः गर्जना गर्दछन्। यसरी
उताबाट ध्वनित भइरहेका केही आवाजहरू, यताबाट प्रतिध्वनित भएका आवाजहरू मिसेर त्यो वन गुन्जित भइरहेको छ। ती पर्वतमा तल्लीपट्टि अनेक बडे मानका सरोवरहरू पनि छन्। तलाउमा कमलहरू खिलिरहेका छन्, पुष्पहरूको विकास भइरहेको छ। वरुणको ऋतुमान नाम गरेको एउटा बगैँचा पनि छ त्यहाँ। त्यहाँनेरि आँप, पिपल, कटहर, बर, नरिवल, सुपारी, खर्जुर, जम्बु आदि गरेका अनेक अनेक वृक्षहरू छन्। बाँसका झाडीहरू पनि छन्। हाँस, त्यसै गरी अरू पनि कोइली आदि गरेका, सारस आदि गरेका चराचुरुङ्गीहरू छन्। उनीहरूको सुन्दर कलरव सुनिन्छ त्यहाँ। सुगन्धित वायु बगिरहेका छन्, पुष्पहरू खिलिरहेका छन्। यस्तो मङ्गलले युक्त भएको त्यस वनमा, त्यस पर्वतमा एक गजेन्द्र बस्दथे हात्ती। धेरै धेरै हात्तीका समूहका साथ त्यो पर्वतमा यताउति विहार गरिरहन्थे। वनमा जाँदै थिए एक दिन प्रचण्ड गर्मी। जलविहार गर्ने इच्छा भयो गजेन्द्रलाई। सबै त्यो आफ्नो समूहलाई लिएर वनका ती वृक्षहरूलाई तोडमडोड गर्दै गर्दै अगाडि बढिरहेका छन् उनी। जहाँबाट कमलको सुगन्ध आइरहेको छ। कमल जलमा बन्ने भएको हुनाले त्यतैतिर जल होला भनेर त्यही सुगन्धलाई पछ्याउँदै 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 गजेन्द्र सबै हात्तीहरूका समूहलाई लिएर उतैतिर प्रस्थान गरिरहेका छन्। प्रचण्ड गर्मी छ, तिर्खाले आक्रान्त छन्, शरीर थपथप पोलिरहेको छ। एक विशाल सरोवरमा पुग्दछन् उनीहरू। पुगेर गएर जलपान गरे। त्यस पछाडि जलविहार गर्न प्रारम्भ गर्दछन् हात्तीहरूले। सुँडबाट जल उठाएर एकले अर्कालाई त्यो फोहरा हानेर सुन्दर जलविहार गरिरहेका छन्। समय बित्दै गयो। गजेन्द्रका प्रारब्धका कारणले एउटा ठुलो ग्राहा गोही त्यहाँ बसेको छ त्यस सरोवरभित्र। जलविहार गर्दा गर्दै मस्तीमा रहेका गजेन्द्रले केही थाहा पाएनन्। उनका गोडामा त्यो ग्राहले अब खिच्न प्रारम्भ गर्यो, तान्न थाल्यो। धेरै समय पछाडि उनलाई थाहा भयो, हो मलाई अब यो ग्राहले तान्न थालिसकेछ, ग्राहका मुखमा पर्न थालिसकेछु। सबैसँग चित्कार गरेर सहायता माग्दछन्। आफू समान बल भएका हात्तीहरूले सुँडमा सुँड मिलाएर गजेन्द्रको उद्धार गर्न प्रारम्भ गर्दछन्। यति बल गर्दछन् गजेन्द्रले, कहिले त्यो गोहीलाई पानीबाट बाहिरसम्म तान्दै निस्कन्छन्। फेरि गोहीले पानीभित्रै तान्दछ, फेरि बाहिर, फेरि भित्र। यस प्रकारको महान युद्ध प्रारम्भ भइरहेको छ। अब यिनी दिनानुदिन अशक्त बन्दै गइरहेका छन्। सुखदेव स्वामीजी भन्नुहुन्छ, अब त गजेन्द्रलाई निल्न लाग्यो त्यो ग्राहले। 1000 वर्ष बितिसकेको छ। युद्ध हुँदा हुँदा यी सारा हात्तीहरू, यिनका ढोई पत्नीहरू अनि ती बच्चाहरू, छावाहरू सबै सरोवरका किनारामा बसेर हेरिरहेका छन्, हाहाकार गरिरहेका छन्। विचिकृषुरुद्दीन धियो परे गजाः पार्ष्णी ग्रहास्तारयितुं न चासकन्। केही लागेन, कसै गरी पनि यिनको उद्धार गर्न नसकेपछि तटमा बसेका सबै हात्तीहरू कराइरहेका छन्, रोइरहेका छन्। राजन, अब त समय बित्दै गयो। गजेन्द्रले पनि मनमा हार स्वीकार गर्दै गइरहेका छन्। आँखाभरि आँसु बनाएका छन्। कष्ट बनेको छ धेरै। उतापट्टि रोइरहेका ती आफ्ना पत्नीहरूलाई, ती बच्चाहरूलाई सबैलाई यसो पानीभित्रबाट हेर्छन् उनी। मनमा नै सोच्छन्, यिनीहरू आज हेरिरहेका छन्, म यिनीहरूलाई देखिरहेको छु। यिनीहरूले देख्दा देख्दै आज म गोहीका मुखमा सकिँदैछु, जाँदैछु। कस्तो दिन आएछ कि। नमामि मे ज्ञातया तुरं गजाः कुतः करिण्यः प्रभवन्ति मोचितुम्। गजेन्द्रले हार स्वीकार गर्दै भने, ओहो, म समान बल भएका यी हात्तीहरूले त मेरो उद्धार गर्न सकेनन् भने यी मेरी पत्नीहरूले, यी बच्चाहरूले कसरी मेरो उद्धार गर्न सक्दथे। अब त म त गएँ। यिनीहरू हेर्दैछन्, आँखाबाट आँसुका धारा बगिरहेका छन्, कष्ट बनिरहेको छ। गजेन्द्रलाई पूर्वजन्मको स्मृति भयो। महान साधक थिए उनी। पूर्वजन्मको संस्कारवसात त्यो पीडा भएका समयमा भगवान् सर्वेश्वरको वन्दना गर्नुभयो, पुकार गर्नुभयो।
जसलाई श्रीमद् भागवतमा गजेन्द्र स्तुति भनेर बताइन्छ। अष्टम स्कन्दको 3रो अध्याय। गजेन्द्रले भगवानसँग पुकार गर्दै गर्दै भन्न लाग्दछन्, ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषायादि बीजाय परेशायाभिधीमहि। जो प्रणव द्वारा बताइने वाला सर्वेश्वर हुनुहुन्छ, ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज षड ऐश्वर्यहरूले युक्त भएका, जुन परमात्माबाट यो सारा जगतको सृष्टि भएको छ, जगत टिकेको छ, जो पुरुष हुनुहुन्छ सबैका अन्तर्यामी भएर शयन गर्ने, जीवात्माका अन्तर्यामी भएर जगतका आदिबीज हुनुहुन्छ, जो परेश हुनुहुन्छ, ठुला ठुला ईश्वरमा भनिएका ब्रह्मा शङ्कर आदि गरेका देवताहरूका पनि देवता हुनुहुन्छ। त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु, जसबाट यो जगत बन्यो, जसमा यो जगत टिकेको छ, जसका कारणले यो जगत सञ्चालित छ, जो परभन्दा पनि पर हुनुहुन्छ, प्रकृति मण्डलबाट टाढा रहने त्यस्ता अजन्मा भगवानलाई म बार बार वन्दना गर्दछु। योस्मात् परस्मात् च परः तं प्रपद्ये स्वयं भुवम्। ए प्रभु, हजुर आफ्नै मायालाई स्वीकार गरेर जगत बनाउनुहुन्छ, जगतलाई प्रकाशित गर्नुहुन्छ, जगतलाई आफूमा लीन गराउनुहुन्छ। हजुरका लीलालाई र हजुरको लीलाका महिमालाई कसैले पनि जान्न सक्दैनन्। न ऋषिहरू हुन्, न देवता, अरू ज्ञानीहरूले त जान्न सक्दैनन् भने जन्तुहु पुनः कोर्हति गन्तुम ईरितुम। म एउटा जन्तु, एउटा अज्ञानी जीव, यो हात्तीको शरीर मैले प्राप्त गरेको छु। हजुरलाई कसरी मैले बताउन सक्दछु र हजुर कस्तो हुनुहुन्छ भने एउटा नट हुन्छ, कलाकार, पर्दाका भित्र बसेर अनेक प्रकारको श्रृङ्गार गर्दछ। पर्दा खुल्यो, अब त्यो नाटक मञ्चन हुन लाग्यो। दर्शनार्थीहरूले उसको वास्तविक स्वरूपलाई देख्न सक्दैनन्, जान्न सक्दैनन्। जसको अभिनय गरिरहेको छ उही पात्रका रूपले उसलाई देख्दछन् यिनीहरूले। हजुर पनि त्यसै गरी माया रूपी पर्दाका भित्र बसेर अनेक प्रकारको श्रृङ्गार गर्नुहुन्छ, कहिले राम बनेर त कहिले कृष्ण बनेर, कहिले मत्स्य कुर्मा आदि स्वरूपमा हजुर प्रकट हुनुहुन्छ। हजुरलाई म जस्तै एउटा अज्ञानी जीवले कसरी जान्न सक्नुहुन्न? परन्तु हजुर सर्वरक्षक हुनुहुन्छ। हजुरलाई जान्न सकिनँ, तर पनि हजुर रक्षक हुनुहुन्छ, यो मैले जानेको छु। समाम अवतु, त्यस्ता परमात्माले मेरो रक्षा गरिबक्सियोस्। हे प्रभु, हजुरको मङ्गल स्वरूपको दर्शन गर्नका निमित्त बडे बडे महात्माहरू यत्र तत्र विचरण गर्नुहुन्छ, अनेक तपस्या गर्दछन्, योगीहरू साधनामा लागिरहेका हुन्छन्। हजुरकै मङ्गलमय स्वरूपलाई दर्शन गर्नका निमित्त आज त्यही स्वरूप मैले चाहिरहेको छु। हे भगवान, मेरो गति बनिदिनुहोस्, मेरो रक्षक हजुर बनिदिनुहोस्। दिदृक्षवो यस्य पदं सुमङ्गलं विमुक्तसङ्गा मुनयः सुसाधवः चरन्त्यलोकव्रतमव्रणं वने भूतात्मभूताः सुहृदः समे गतिः। सबैका अन्तर्यामी हुने, सबै भूत प्राणीहरूका रक्षक हे भगवान, हजुर नै मेरा पनि रक्षक बनिदिनुहोस्। हजुरको न जन्म छ, न कर्म, न नाम रूप, न गुण दोष, केही पनि प्रकृतिका हजुरका छैनन्। नाम रूप छैन भनेको हाम्रो जस्तो प्राकृत नाम, त्यसै गरी प्राकृत रूप भगवानको छैन। भगवानको नाम पनि दिव्य अनि भगवानको विग्रह पनि स्वरूप पनि दिव्य भनेर जान्नु पर्दछ। तर पनि हजुर लोकको रक्षाका निमित्त आफ्नै मायालाई स्वीकार गरेर अनि सबैले देखिने जस्तो बनेर, सामान्य प्राकृत व्यक्ति जस्तो बनेर हजुर अवतार ग्रहण गरिबक्सन्छ। तथापि लोकाप्य सम्भवाय यः स्वमाया तान्यनुकालं मृच्छति। वेदले यही कुरा बताएका छन्। हेर्नु, भगवान कहिल्यै जन्मने हुनुहुन्न। यसको तात्पर्य यो हो कि कर्मकृत जन्म भगवानको हुन्न। जसरी हामी कर्मका अधीन भएर आमाका गर्भमा आएर अनेक प्रकारको यातना भोग्दछौँ, अनेक प्रकारको कष्ट भोग्दछौँ अनि त्यहाँबाट जन्मन्छौँ, त्यसरी भगवानको जन्म भएको होइन। भगवान कहिले अदितिका गर्भमा सवारी हुनुभयो, कहिले देवकीका गर्भमा, कहिले कौशल्याका गर्भमा। केवल सङ्कल्प मात्रले भगवान कुनै कर्मका अधीन भएर त्यहाँ प्रवेश गर्नुभएको होइन।
त्यस कारणले अजायमानो बहुधा विजायते, वेदले यही बताउनुहुन्छ, हजुर अजन्मा हुनुहुन्छ तर पनि धेरै धेरै जन्म लिनुहुन्छ। जीवात्मा जति जन्मदै जान्छ उति उति मलिन हुँदै जान्छ, परन्तु भगवानको जति जति अवतार हुन्छ, जति जन्म हुन्छ, त्यति त्यति भगवानको वैभव बढेर जान्छ। सौश्रेयान भवति जायमानः, उपनिषदले यही बताउनुहुन्छ, भगवान जन्म ग्रहण गर्नाले नै श्रेष्ठ बन्नुभएको छ, उहाँको महत्त्व धेरै गएको छ, बढेर गएको छ। जीवात्मा मनुष्य भनौँ, फेरि जानवर, कीट पतङ्ग इत्यादि योनिमा गयो भने यो दिनानुदिन निन्दित भन्दै भन्दै जान्छ, परन्तु भगवान कहिले राम भनेर आउनुभयो, कहिले कृष्ण भनेर आउनुभयो। भगवानको महत्त्व नै प्रकाशित हुँदै हुँदै गइरहेको छ। यसरी कर्मका अधीनमा भएर नजन्मनेवाला, कर्मका अधीनमा भएर कर्म नगर्नेवाला हे भगवान, यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। तस्मै नमः परेशाय ब्रह्मणेनन्त शक्तये अरूपायोरुरूपाय नमः आश्चर्यकर्मणे। त्यस्ता परेश, प्रकृतिमण्डलभन्दा टाढा रहने, सबै देवताका रक्षक, सबैका ध्येय, यस्ता परब्रह्म जसका शक्ति अनन्त छन्, जो अनेक रूपले जगतमा भाषित हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। जो पुरुष हुनुहुन्छ, आत्माका, जीवात्माका मूल हुनुहुन्छ, प्रकृतिका पनि मूल हुनुहुन्छ, त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। गजेन्द्रले स्तुति गर्दै भन्छन्, प्रभो नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। हे भगवान, हजुर अखिल कारणका पनि कारण हुनुहुन्छ। कारण भने कि प्रकृति जो साम्य अवस्थामा छिन्, प्रलयका समयमा त्यसबेला त्रिगुण साम्य छ, उसलाई अव्यक्त भनेर बताइयो। त्यस्ता प्रकृतिका पनि कारण हजुर नै हुनुहुन्छ। अर्को एक अर्थ हुन्छ, कारण भनेका व्यष्टि सृष्टिका निमित्त ब्रह्मा, संहारका निमित्त शङ्कर, यी आदि देवताका पनि कारण हजुर नै हुनुहुन्छ। परन्तु हजुरका कोही कारण छैनन्, हजुर स्वतः हुनुहुन्छ। हजुर कार्य कहिल्यै पनि हुनु भएन, हजुर स्वयमै कारण हुनुभयो। जब जगत बन्यो त्यसबेला पनि हजुर आफै कारण बनेर आफै कार्य बन्नुभयो। हजुरका निमित्त अरू कोही कारण बन्दै बनेनन्। परन्तु कारण हुँदाखेरि, कार्यका रूपले परिणत हुँदा कारणमा विकार आउँछ। जस्तो कि माटो तयार गरियो मुछिएर, त्यो माटाबाट घडा तयार गर्नु पर्यो भने त्यो माटामा अर्को प्रकृतिको विकार आउँछ, आकार प्रकार बदलिन्छन्। कारण कार्य बन्दाखेरि त्यसमा अलिकति गडबडी हुन्छ, विकार आउँछ। परन्तु हजुर त यस्तो कारण हुनुहुन्छ, कारण भएर कार्य बनिसक्दाखेरि पनि हजुरमा कुनै प्रकारको विकार आउँदैन। तात्पर्य यो हो कि भगवान कारण अवस्थामा पनि सूक्ष्म चिदचितले विशिष्ट हुनुहुन्छ। सूक्ष्म जीवतत्व, सूक्ष्म प्रकृति तत्व, यी दुवैका अन्तर्यामी भएर भगवान रहनुहुन्छ कारणावस्थामा। जब जगत प्रकट हुन लाग्यो, विस्तारित हुन लाग्यो, त्यसबेला भगवान स्थूल चिदचित विशिष्ट भनेर रहनुहुन्छ। स्थूल प्रकृति अनि जीवात्मा पनि तमाम जीवात्माहरूले शरीर प्राप्त गर्दछन्, सबैका अन्तर्यामी भएर भगवान रहनुहुन्छ। जति पनि दोषहरू हुन्, घट्ने बढ्ने खुम्चने आदि गरेका विकारहरू हुन्, अथवा जडत्व इत्यादि आपत्ति ब्रह्ममा आउँछन् नि भनेर जसरी वेदान्तमा शङ्का गरिएको छ, समाधान यो हो कि देवदत्त नाम गरेको कोही व्यक्ति छ भने उसको नाम त्यो आत्माको नाम हो, परन्तु शरीरलाई नै देखाएर यो देवदत्त, अयम देवदत्त भनेर बताइन्छ। अनि ऊ जन्मियो, बढ्यो, अनि उसमा परिणाम आयो, घट्यो, मर्यो भनेर हामी व्यवहार गर्छौँ। त्यो सबै शरीरलाई हेरेर गर्छौँ। सबै शरीरमा सीमित हुन्छन् ती धर्महरू, बढ्ने, घट्ने, परिणाम हुने, सकिने इत्यादि सबै। त्यस्तै प्रकारले भगवानको शरीर हो प्रकृति, भगवानको शरीर हो जीव। त्यसो हुनाले यो कार्य बनिरहँदा, कारण कार्यमा परिणत भइरहँदा, अथवा कार्य फेरि कारणमा आइरहँदा, जगतको सृष्टि भइरहँदा अथवा सृष्टि प्रलयतर्फ आइरहँदा जुन प्रकारका विकारहरू देखिन्छन् ती सबै प्रकृतिमै सीमित हुन्छन्, भगवानका शरीरमै सीमित हुन्छन्। भगवानलाई त्यसले स्पर्श गर्न सकेको हुन्न। निष्कारणाय अद्भुत कारणाय, त्यस कारणले हजुर यस्तो अद्भुत कारण हुनुहुन्छ। कारण भइकन पनि विकार नआउने कारण। वेदको तात्पर्य हजुर नै हुनुहुन्छ, स्वयं मोक्ष स्वरूपहरू हजुर नै हुनुहुन्छ। जसरी
नदीहरूको आश्रय समुद्र, त्यस्तै प्रकारले सारा उपायहरूका सारा साधनाको आश्रय भनेको हजुर नै हुनुहुन्छ। यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। जस्तो कोही पशु बाँधिएको छ, अल्झिएको छ भने दयालु व्यक्ति गएर त्यो बाँधिएकालाई खोलिदिन्छ, मुक्त गराइदिन्छ, उसको पाशा बन्धनलाई काटिदिन्छ। त्यस्तै प्रकारले हजुर पनि म जस्ता अज्ञानी पशुलाई यस संसार सम्बन्धबाट, मायाका पासाबाट करुणा गरेर छुटाइदिनेवाला हजुर नै हुनुहुन्छ। यो मैले जानेको छु प्रभु। सबैका अन्तर्यामी हजुर नै हुनुहुन्छ। माद्रिक प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमोलयाय स्वां सेन सर्वतनुभृन्मनसि प्रतीत प्रत्यग्दृशे भगवते वृहते नमस्ते। सबैका अन्तर्यामी भएर हजुर रहनुहुन्छ। स्वयं ब्रह्मस्वरूप हुनुहुन्छ, स्वयं द्रष्टा हुनुहुन्छ। यस्ता भगवान जो ब्रह्म हुनुहुन्छ त्यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। हजुरलाई सामान्य व्यक्तिले कहिले पनि जान्न सक्दैनन्। जो शरीरमा, त्यसै गरी पत्नीमा, पुत्रमा, धनदौलतमा, सबैमा आसक्ति बढेर गएका व्यक्तिहरूले हजुरलाई कसै गरी पाउन सक्दैनन्, जान्न सक्दैनन्। हजुर त कस्ता हुनुहुन्छ? मुक्तात्मभीश्वरिदये परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। जो सारा यो संसारका बन्धनबाट मुक्त छन् त्यस्ता ज्ञानीहरूले हजुरलाई हृदयमा साक्षात्कार गर्दछन्। हजुर उनीहरूका लागि गम्य हुनुहुन्छ, बोध्य हुनुहुन्छ, दृश्य बनेर रहनु भएको छ। यस्ता भगवान सर्वेश्वरलाई म बार बार वन्दना गर्दछु, जो स्वयं ज्ञान स्वरूप हुनुहुन्छ। हजुरले आफ्ना शरणमा आएका भक्तलाई धर्म, अर्थ, काम, मोक्ष आदि गरेका पुरुषार्थ मात्र दिनुहुन्न। चाहनेलाई धर्म, अर्थ, काम, मोक्ष जस्तो जस्तो कोटिको साधक हो उसलाई उसै गरेका पुरुषार्थहरू प्रदान गर्नुहुन्छ। परन्तु त्यति मात्र होइन, हजुर त यहाँसम्म दिनुहुन्छ कि आफ्नो जस्तो दिव्य मङ्गल विग्रह छ कहिले पनि ननासिने पञ्चोपनिषण्मय भनेर शास्त्रले बताउँछन्। परमेष्ठी, पुमान, निवृत्ति, विश्व अनि सर्व नाम गरेका यी 5 तत्त्वहरू छन् जसलाई पञ्चोपनिषण भनिन्छ। जसरी हाम्रा पृथ्वी, जल, तेज, वायु र आकाशले बनेको यो शरीर हो पाञ्चभौतिक शरीर, यसै गरी उहाँ भएका भगवान, भगवती लक्ष्मीजी, भूदेवी, नीलादेवी अनि अनन्त गरुड, विश्वक्सेन आदि गरेका पार्षदहरू र यहाँबाट गएका जो मुक्त भएर गएका मुक्तात्माहरू हुनुहुन्छ नि, उहाँहरू सबैले प्राप्त गर्ने शरीर भनेको यिनै पञ्चोपनिषद्ले बनेको। एउटा परमेष्ठी नाम गरेको, अर्को पुमान, अर्को विश्व, अर्को निवृत्ति र अर्को सर्व। यी 5 तत्त्वद्वारा, यी दिव्य 5 तत्त्वद्वारा त्यहाँको शरीर बन्दछ। आज गजेन्द्रले यो पनि रहस्य उद्घाटन गर्दै भन्नुभयो, प्रभु हजुर त केवल धर्म, अर्थ, काम, मोक्ष आदि गरेका पुरुषार्थ मात्र दिने होइन, आफ्नो जस्तो दिव्य मङ्गल विग्रह छ नि, त्यस्तै मङ्गल विग्रह कहिले ननासिने, कहिले नसड्ने, कहिले नगल्ने त्यस्तो शरीर पनि त्यस्ता प्रपन्न भक्तलाई हजुर प्रदान गर्नुहुन्छ। मुक्तात्माहरूलाई त्यस्तै शरीर प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। यति करुण हुनुहुन्छ। हे प्रभु, यस्ता परमात्मालाई म बार बार वन्दना गर्दछु। एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति एवै भगवत् प्रपन्नाः अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्नाः। प्रभु, एकान्तिक जो भक्तहरू छन् नि, उनीहरू संसारका कुनै प्रकारका पुरुषार्थहरूलाई चाहँदैनन्, केवल हजुरको चरणको सम्बन्ध उनीहरूले चाहेका हुन्छन्। त्यस्ता ज्ञानीहरूले हजुरको अत्यद्भुत चरित्रको, मङ्गल चरित्रको गान गरेका छन्। गाउँदा गाउँदै त्यो आनन्द सागरमा डुबेर मस्त रहेका छन्। त्यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। अनन्तम आद्यम परिपूर्णम ईडे, जसको अन्त्य छैन, जो आद्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, जो परिपूर्ण हुनुहुन्छ, त्यस्ता सनातन भगवानलाई म बार बार वन्दना गर्दछु। हे प्रभु, हजुरलाई कसैले जान्न सकेका छैनन्। न हजुर स्त्री हुनुहुन्छ, न पुरुष हुनुहुन्छ, न त हजुर नपुंसक हुनुहुन्छ, हजुरका गुण कर्म कसैलाई पनि हजुर कसैले जान्न सकेका छैनन्। त्यस्ता सर्वेश्वर, त्यस्ता परमात्माको जय होस्, जय तात
अशेषः सदैव मङ्गल होस्, यस प्रकारले मङ्गल कामना पनि गर्नुभयो गजेन्द्रले र भन्दै जानुभयो, प्रभु अहिले म यो हात्तीको शरीरमा आएर बसेको छु, यो अत्यन्तै अज्ञानमय शरीर छ, यसमा मलाई कति पनि बाँचिरहने इच्छा छैन, यो शरीरका सम्बन्धले गर्दा सारा ज्ञान पनि ढाकिएर गएको छ, त्यस हुनाले यो शरीर सम्बन्धलाई हजुरले नासिदिनुहोस्, चाँडै नै यसबाट हजुरले छुटाइदिबक्स्योस्, म यो शरीर छोड्न चाहन्छु। जिजी विषे नाहम्मिहा मया किम अन्तर्बहिश्चावृतये भयोन्या इच्छामि कालेन न यस्य विप्लवस्तस्यात्मलोकावरणस्य मोक्षम। मलाई यस बन्धनबाट, यो अज्ञानमय शरीरबाट हजुरले छुटाइदिबक्स्योस्। हे प्रभु, हजुर विश्वका सृष्टिकर्ता हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ, परन्तु विश्वले हजुरलाई स्पर्श गर्न सकेका छैनन्। विश्व नै जसको शेषभूत भएको छ, भगवान हजुर शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ, विश्व हजुरको सम्पत्ति हो, शेष हो। यस्ता विश्वमा व्याप्त हुनुभएका कहिले नजन्मने त्यस्ता ब्रह्म जो परम स्वरूप हुनुहुन्छ, त्यस्ता भगवानलाई बार बार वन्दना गर्दछु। सोहम विश्वसृजम विश्वम अविश्वम विश्ववेदसम विश्वात्मानम अजम ब्रह्म प्रणतोस्मि परम पदम। त्यस्ता भगवानलाई म वन्दना गर्दछु। धेरै धेरै योग साधना गरेका व्यक्तिहरू तीव्र योग गरिसकेपछि त्यस्ता योगीका हृदयमा जसरी हजुर भावित हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, तर पनि हजुरलाई योगीले जसरी जान्नुपर्ने हो त्यसरी जान्न सकिरहेका हुन्नन्, पर्याप्त रूपले हजुरलाई जान्न सकेका हुँदैनन्। त्यस्ता योगेश भगवानलाई म बार बार वन्दना गर्दछु। हजुरको शक्ति अमोघ छ, जसको महात्म्य अत्यन्तै श्रेष्ठ छ, जो सर्वश्रेष्ठ हुनुहुन्छ, त्यस्ता भगवानलाई म बार बार वन्दना गर्दछु। तम दुरत्यय माहात्म्यम भगवन्तं इतोस्म्यहम। कुनै देवता विशेषको नाम गजेन्द्रले लिनु भएन। जो जगतका एकमात्र मूल कारण हुनुहुन्छ, उहाँलाई नै म वन्दना गर्दछु, उहाँले नै मेरो रक्षा गर्नुहोस् भनेर अत्यन्तै कष्टका अवस्थामा गजेन्द्रले जब स्तुति गरे, त्यसबेला ब्रह्मा, शङ्कर आदि गरेका सारा देवताहरूले पनि त्यो पुकार, चित्कार सुनेका थिए। परन्तु हेर्नु, ब्रह्मालाई म सृष्टिकर्ता हुँ भन्ने यस प्रकारको अभिमान, शङ्करजीलाई म संहारकर्ता हुँ भन्ने यस प्रकारको अभिमान, सबैलाई एक एक प्रकारको अभिमान छ। सबैले सुन्दै गए, ब्रह्माले सुन्नुभयो। यहाँ त जगतको सृष्टि स्थिति संहार गर्ने एकमात्र कारण भनेका छन् गजेन्द्रले, त्यस कारणले म त सृष्टिकर्ता मात्रै हुँ, मैले जाने होइन, मलाई बोलाएको होइन। ब्रह्माजी चुप लागेर बस्नुभयो। भगवान शङ्करले सुन्नुभयो, उहाँले पनि विचार गर्नुभयो, जगत सृष्टि स्थिति संहार गर्ने एकमात्र कारणलाई मैले आह्वान गर्दछु। शङ्करजीले विचार गर्नुभयो, म त केवल संहार गर्नेवाला हुँ, त्यस कारणले मलाई बोलाएको होइन। उहाँ पनि चुप लाग्नुभयो। अरू तमाम देवताहरूले पनि सुनेका थिए, उनीहरू कोही पनि गएनन्, परन्तु भगवानले सुन्नुभयो। यो सबै प्रकारको लक्षण, यो स्तुतिको लक्षण त ममा घट्दछ, त्यस कारणले एकमात्र म परब्रह्म परमात्मालाई नै यिनले आवाहन गरेका हुन् भन्ने भगवानले सुन्नुहुन्छ। एवं गजेन्द्रमुपवर्णित निर्विशेषम ब्रह्मादयो विविध लिङ्गविधाभिमानाः। सबैलाई एक एक प्रकारको अभिमान छ यी ब्रह्मादि गरेकालाई। कोही गएनन्, परन्तु भगवान प्रकट हुनुभयो। नैते यदोपसश्रीपुरनिखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासीत्। सम्पूर्ण देवताहरू जसका शरीर छन्, अङ्ग छन्, सबैका अन्तर्यामी हुने भगवान सर्वेश्वर नारायण नै गजेन्द्रको यो पुकार सुनेर तत्काल वैकुण्ठबाट प्रस्थान गर्नुहुन्छ। भगवानका 1000 नाम छन्। विष्णु सहस्त्र नाममा एउटा नाम आउँछ शुचिश्रवाः। यसको तात्पर्य यसरी बताउनु भएको छ भाष्यकारहरूले कि भगवान सावधान भएर सुन्नुहुन्छ। भक्तले कतिखेर पुकार्छन्, कतिखेर आपत्ति पर्छ र मैले गएर रक्षा गर्ने हो। भगवान एकदम सावधान भएर शयन गर्नुहुन्छ। त्यस कारणले भगवानको नाम हो शुचिश्रवा। त्यस्ता भगवानले गजेन्द्रको चित्कार सुन्नुभयो। नारद पाञ्चरात्र आगम आदि गरेका शास्त्रमा भगवानको वैकुण्ठमा कस्तो मर्यादा छ त्यो बताइन्छ। भगवान जब गर्भमण्डपबाट बाहिर आस्थान मण्डप, लीला मण्डपमा प्रस्थान गर्ने समय भयो भने त्यसबेला
जो सेनानायक हुनुहुन्छ विश्वक्सेन, उहाँको हात समातेर उठ्ने, उहाँले राखिदिनु भएको मणिमय पादुकालाई भगवानले चरण राखेर त्यसमा टेकेर भगवान प्रस्थान गर्ने, बिस्तारै बिस्तारै एउटा राजा महाराजाको जस्तो गति, कोहीसँग नबोल्ने, कसैको आदर नगर्ने, यस्तो स्थितिले भगवान वैकुण्ठमा विराजित हुनुहुन्छ। परन्तु आज भगवान गजेन्द्रको यो चित्कार सुन्ने बित्तिकै एकाएक सिंहासनबाट उठ्नुभयो। श्री भूनीलादि गरेका देवीहरू सोधिरहनु भएको छ, प्रभु कहाँ जान लाग्दै हुनुहुन्छ। भगवानलाई बोल्ने फुर्सद छैन। सेनापति हात दिइरहनु भएको छ विश्वक्सेन, भगवानले त्यो हात पनि लिनु भएन। चरण पादुकालाई पनि त्याग दिनुभयो। गरुडजीलाई सङ्केत गर्नुभयो। गरुडजी तयार हुनुभयो। भगवान गरुडमा सवारी भएर अत्यन्तै वेगका साथ आउँदै हुनु त क्षीरसागरमा, जहाँ गजेन्द्रलाई ग्रहले निल्न लागिसकेको छ। भगवानका 8 हात छन्। 8 हातमा भगवानका अनेक अनेक आयुधहरू विराजित भएका छन्। गजेन्द्रले यसो देख्नुभयो, आकाशमा भगवान प्रकट हुनुभएको छ। यसबेला अब मैले के समर्पण गर्न सक्छु र? आधा शरीर त उसले मुखभित्र निलिसकेको छ। अब बाँकी रहेको शरीर पनि जलभित्र डुबिसकेको छ। अलिकति सुँडको भाग अगाडि छ। गजेन्द्रले बल गरेर नजिकै खिल्दै गरेको कमल पुष्पलाई यसरी टिप्छन् आफ्ना सुँडद्वारा। भगवान गरुडमा माथि सवारी हुँदै हुनुहुन्छ। एकदमै चित्कार गरेर, हे भगवान, हजुरलाई म बार बार वन्दना गर्दछु भनेर त्यो कमल पुष्प भगवानलाई समर्पण गरेर गजेन्द्रले शरणागति गरे। सोऽन्त सरसिरुबलेन गृहीतार्तो दृष्ट्वा गरुत्मतिहरिं खौपात्तचक्रम् उत्क्षिप्य साम्बुजकरं गिरमाह कृच्छ्रान् नारायणाखिलगुरो भगवन् नमस्ते। अखिल जगत का आधार हे भगवान, हे सर्वेश्वर, हे नारायण, हजुरलाई म बार बार वन्दना गर्दछु। अत्यन्तै कष्टका समयमा पनि गजेन्द्रले यसरी स्तुति गर्दै त्यो पुष्प अर्पण गरेर शरणागति जब गरे, भगवानले यसो हेर्नुभयो, कति कष्ट भयो भक्तलाई, सहन भइरहेको छैन। भगवान माथिबाटै सुदर्शन चक्र छोडिदिनुहुन्छ। चक्रराज आउनुभयो, आएर त्यो ग्रहका मुखलाई चिर्नुभयो। अब गरुडजीको वेग पनि अति नै ढिलो भइसकेको छ भगवानका लागि। भगवानले गरुडजीलाई आफ्ना काखीमा च्यापेर भगवान स्वयं दौड्दै आउनुहुन्छ। हेर्नु, भक्तको रक्षाका निमित्त भगवान कति तत्पर रहनुहुन्छ। भगवान आउनुभयो, आएर त्यो ग्रहका मुखबाट गजेन्द्रलाई यसरी खिच्दै हुनुहुन्थ्यो, तान्दै हुनुहुन्थ्यो। तान्दा तान्दै त्यो ग्रह पनि जलबाट बाहिर आयो। भगवानको स्पर्श हुने बित्तिकै यतातिर ग्रह मुक्त देहले प्रकट हुन्छ। गजेन्द्र ग्रहका मुखबाट मुक्त हुनुभयो। देवताहरू पुष्पको वृष्टि गरिरहेका छन्। मुमुचुहु कुसुमा सारम संसन्त कर्म तद्धरे। भगवानको यस प्रकारको भक्तवत्सलताको सबैले प्रशंसा गरिरहेका छन्। कस्तो दया हो भगवानको, ओहो, सबै हेरिरहेका छन्। हेर्दा हेर्दै भगवानको स्पर्श हुने बित्तिकै त्यो ग्रह त दिव्य चतुर्बाहु स्वरूपमा प्रकट भयो। पीताम्बर धारण गरेको छ, किरीट कुण्डल इत्यादिले युक्त भएको छ। भगवानलाई चरणमा वन्दन गरेर परिक्रमा गर्दै गर्दै दिव्य विमानमा चढेर वैकुण्ठको यात्रा गर्न प्रारम्भ गर्यो उसले। यो पहिले हुहु नाम गरेको गन्धर्व थियो। देवन ऋषिका श्रापले यो ग्रह बनेको थियो। आज भक्तराज गजेन्द्रका चरणलाई स्पर्श गरेको हुनाले र भगवानको आज हस्तकमलको पनि स्पर्श प्राप्त गरेको हुनाले उसको सबै श्राप समाप्त भयो, मोक्ष भएर जान लाग्यो। भगवान गजेन्द्रको उद्धारका निमित्त आउनुभएको, परन्तु गजेन्द्रभन्दा पहिले ग्रहको वैकुण्ठवास भयो, उसको गति भयो। यसमा के तात्पर्य छ आचार्यहरूले सम्झाउनुहुन्छ। भगवानलाई सोझै उपासना गर्न लाग्यो कसैले, भगवानसँग पुकार गर्न लाग्यो, त्यस्ता भक्तलाई कृपा गर्नका लागि केही विलम्ब पनि हुन सक्छ भगवानको। किनभने विधि जानेको हुन्न, उसले ढङ्गसँग नगरेको हुन सक्दछ। कोही परम्परामा आबद्ध छैन यो उसको उपासना विधि। त्यस हुनाले सबै प्रक्रिया नपुगेको हुनाले भगवानले उसलाई रक्षा गर्न केही विलम्ब गर्नुहुन्छ। परन्तु जसले कोही प्रामाणिक त्यस्ता महाभागवतहरूको चरण स्पर्श गरेको छ, उहाँका अधीन भएर भगवानको पुकार गरेको छ, भक्तका अधीनमा रहेर भगवानको आराधना गरेको छ भने त्यस्ताको पहिले कल्याण हुन्छ। आज गजेन्द्र जस्ता यस्ता महाभागवतको चरण समाएको थियो त्यो ग्रहले। त्यस हुनाले पहिले ती ग्रहको मुक्ति भयो, त्यस पछाडि मात्रै गजेन्द्रको मोक्ष भयो। यस उसले हेर्नु, कोही त्यस्ता प्रामाणिक आचार्यहरूद्वारा दीक्षित भएर गुरु परम्परामा आबद्ध भएर
जसरी शास्त्रले बताएका छन् परम्परा सिद्ध शिष्टाचार सिद्ध आराधना विधि के हो त्यसै गरी भगवानको आराधना गरियो भने त्यो साधना छिट्टै सफल हुन्छ। मनमुखी आफूलाई जे मन लाग्दछ त्यही गरेर भगवानको पुकार गर्ने भगवानको पूजन गर्ने हो भने कति विधिहरू बिग्रिएर जान्छन्, भगवानको कृपा नहुन सक्दछ। त्यसो हुनाले भक्तकै अधीनमा भएर आचार्यकै अधीनमा भएर भगवानको आराधना गर्नुपर्दछ। पहिले ग्राहकको मुक्ति भयो। यतातिर गजेन्द्रलाई पनि गएर भगवानले जब स्पर्श गर्नुभएको थियो, स्पर्श गर्ने बित्तिकै उनी पनि चतुर्बाहु रूपले प्रकट हुन्छन्। प्राप्तो भगवतो रूपम पीतवासास चतुर्भुजः, शङ्खचक्र गदा पद्म छन्, चम चम चम्कने पीताम्बर धारण गरेका छन्, किरीट कुण्डलले सुशोभित भएका छन्। सुखदेव स्वामीजी अनुसार राजन यिनी पहिले द्रविड देशका राजा थिए, इन्द्रद्युम्न नाम गरेका भगवत भक्त थिए। यिनलाई त्यो राजपाट सबै वैराग्य आयो, त्यसमा भगवानमा अनन्य भक्ति भयो। सबै छोडेर गएर कुलाचलमा तपस्या गर्न लाग्दछन्। जटा पालन गरेका छन्, ध्यानस्थ छन्, राजा भएका छन्। राज्यमा के छ कसो छ केही उनले ध्यान दिएकै छैनन्, भगवत चिन्तनमा मस्त रहिरहेका थिए। एक समय केही शिष्यहरूलाई साथमा लिएर अगस्त्य ऋषि त्यहाँ पुग्नुहुन्छ। अगस्त्य ऋषिले यसो देख्नुभयो, राजा त तन्मय भएर ध्यान गरिरहेका छन्, जटा पालेका छन्, बलकल धारण गरेका छन्। राजा भएर राजधर्म निर्वाह गर्नुपर्ने आज यस्तो आफ्नो कर्म त्याग गरे। यिनले श्राप दिनु पर्यो भनेर अगस्त्यले श्राप दिँदै भन्नुभयो, त आफू गुरुहरूबाट शिक्षा पनि ग्रहण गर्दैनस्, के गर्नुपर्ने त्यो पनि सिक्न चाहँदैनस्, अभिमानी छस्। अब यहाँ ऋषिहरू आउनुहुन्छ, गुरुहरू आउनुहुन्छ, उहाँहरूको मान सम्मान गर्नुपर्ने राजा भएर यी सबै छोडेको पनि छस्। त्यस कारणले ब्राह्मणको अपमान पनि भइरहेको छ। त त एउटा जड जस्तो हात्ती जस्तो छस्, अज्ञानी। त्यसो हुनाले जा, हात्ती भई जा। अगस्त्य ऋषिले यसरी श्राप दिनुभएको थियो। त्यसो भएको हुनाले नै इन्द्रद्युम्न राजा हात्ती बनेर जन्मिएका। प्रगाढ तपस्या थियो, उपासक थिए यिनी। त्यो उपासनाका बलले गर्दा आज ग्राहकका मुखमा पर्दा अत्यन्तै पीडा भएका समयमा त्यो उपासनाका संस्कारका बलले भगवानलाई सम्झन पुग्छन् उनले। यस जन्मको उनको कुनै प्रयास होइन, प्रयास सबै पूर्व जन्मको हो। त्यस कारणले अलिकति मात्रै पनि भगवानका निमित्त केही गरेको छ भने त्यसले कहिले न कहिले काम गर्दछ, कल्याण गर्दछ। त्यो साधना फेरि अर्को जन्ममा भए पनि अगाडि बढेर जान्छ। भगवान श्री गीताचार्य बताउनुहुन्छ, नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। थोरैभन्दा थोरै पनि केही गरिएको छ भगवानका लागि भने ठुला ठुला आपत्तिबाट उसको रक्षा हुन्छ। हेर्दा हेर्दै चतुर्बाहु रूपले प्रकट भएका छन् यिनी। भगवानले भन्नुभयो, हे गजेन्द्र, तिमीले जसरी अहिले पुकार गर्यौ नि, यो स्थान, यो पर्वत, यहाँका वन, यहाँका झाडीहरू, यस सरोवर अनि यो सेतद्वीप अनि मेरो श्री विग्रह, त्यसमा भएका श्रीवत्स, कौस्तुभ, वनमाला, गदा, शङ्खचक्र आदि गरेका यी सबै आयुधहरू, शेष सबैलाई जसले स्मरण गर्दछन् ब्राह्म मुहुर्तमा उठेर, प्रातःकालमा उठेर भने उसका सबै प्रकारका मङ्गल नाश भएर जान्छन्। यो गजेन्द्र स्तुति जो छ, गजेन्द्रले भगवानको गर्नुभएको स्तुति, यसलाई सधैँ नित्यप्रति पाठ गर्ने हो भने हेर्नु, दुस्वप्न नाशम कुर्वरीय शृण्वताम। सुखदेव स्वामीले बताउनुहुन्छ, रात्रिमा कोही खराब स्वप्न देखिएको छ भने पनि बिहानी उठेर यसलाई नित्य पाठ गर्नाले त्यो खराब स्वप्नले जुन खराब फल दिनुपर्ने हो त्यो दिन सक्दैन। जतिसुकै अमङ्गल स्वप्न देखे पनि त्यो मङ्गलमै परिणत हुन्छ। भगवानले भन्नुभयो, प्रातःकालमा उठेर यसरी मेरो स्तुति गर्दछन् यसद्वारा र यी सबैलाई सम्झन्छन्, मलाई, तिमीलाई, यस स्थानलाई सम्झन्छन् भने प्राण जाने समय पनि उनलाई मैले विमल मति दिनेछु। अन्तिममा पनि मलाई उनले बिर्सने छैनन्। तेसां प्राणात्ये चाहम ददामि विमलां मतिम। गजेन्द्रलाई आफ्नो अवतार अनि गजेन्द्रको स्तुतिको महत्त्व प्रकाश पार्दै हुनुहुन्थ्यो भगवानले। सबैले देख्दा देख्दै भगवान दिव्य गरुडमा सवारी हुनुभयो। गजेन्द्र पनि दिव्य विमानमा चढेर वैकुण्ठको यात्रा गर्नुहुन्छ। अत्यन्त पवित्रतम आख्यान भगवान श्री सुखदेव स्वामीजीले सुनाउनुभयो र भन्नुभयो, राजन, चतुर्थ मनुका पालामा भगवानले यसरी श्री हरि अवतार ग्रहण गरेर ग्रहबाट गजेन्द्रको रक्षा गर्नुभयो।
अब अरू मनुहरूका विषयमा सुन्नुहोस्। पाँचौँ मनु हुनुभयो रैवत नाम गरेका यी तामसका भाइ हुनुहुन्थ्यो। त्यस समयमा बलिबिन्दी आदि गरेका पुत्रहरू भए। विभु नाम गरेका इन्द्र हुन्छन्। भूत रय आदि गरेका देवगणहरू हुन्छन्। यतातिर ऋषिहरू हिरण्यरोमा आदि गरेका हुन्छन्। शुक्र ऋषिकी पत्नी विकुण्ठाका घरबाट भगवानले वैकुण्ठ नामले वैकुण्ठ रूपले अवतार ग्रहण गर्नुहुन्छ। भगवानको अवतार पनि एउटा वैकुण्ठ अवतार छ। भगवान स्वयं वैकुण्ठ। वैकुण्ठ शब्दको अर्थ हुन्छ जसमा कुनै कुण्ठा छैनन्, कुनै प्रकारको विकार छैन, जो सर्दैन, जो गल्दैन, त्यस्तो तत्त्वको नाम हो वैकुण्ठ। केवल लोक मात्र वैकुण्ठ होइन, हेर्नु भगवानको स्वरूप, रूप, गुण, वैभव, लीला, कर्म यी सबै वैकुण्ठ हुन्, किनभने यी कुनैमा पनि विकार आउँदैनन्। त्यसैले भगवानको नाम पहिले वैकुण्ठ हो। त्यस्ता वैकुण्ठनाथ भगवान रहने हुनुभएको हुनाले त्यस लोकको नाम पनि वैकुण्ठ हुन्छ। हामी कीर्तन गर्दा भन्छौँ नि, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भगवानका अनेक नाम मध्ये एउटा नाम हो वैकुण्ठ। भगवान वैकुण्ठका रूपले अवतार ग्रहण गर्नुभयो। अवतारका समयमा भगवती लक्ष्मीजीले भन्नुभयो, प्रभु मलाई यस लीला विभूतिको यो मनोरम हेर्ने इच्छा छ, मलाई लीला विभूतिको रमाइलो हेर्ने इच्छा छ, त्यस्तो स्थान बनाइदिनुहोस्। भगवानले सत्यलोकका नजिकै यस ब्रह्माण्डभित्रै लक्ष्मीजीका लागि एउटा लोकको परिकल्पना गर्नुभयो, जसलाई रमा वैकुण्ठ भनेर जान्नुपर्छ। वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृतः रमया प्रार्थ्यमानेन देव्या तत्प्रियकाम्यया। सारा लोकपतिहरूले पनि सिद्धहरूले पनि जसलाई सम्मान गर्नुहुन्छ त्यस्तो वैकुण्ठ रमा वैकुण्ठको रचना भगवानले गरिदिनु भयो। यो रमा वैकुण्ठ भनेको त्रिपाद विभूति, जसलाई परमपद भनेर बताइन्छ। वेदले ओम तद्विष्णोः परमं पदम सदा पश्यन्ति सूरय दिवीव चक्षुराततम भनेर जसरी भगवान विष्णुको पद नै लोक नै परम पद हो भनेर वेदले एकमात्र भगवान नारायणका स्थानलाई परमपद भनेर बताएका छन्। अरू कुनै अवतार विशेषलाई लिएर पनि त्यो परमपद हो भनेर बताएका छन्, किन आवश्यकता नै भएन। भगवान स्वयं अवतारी हुनुहुन्छ। भगवानका रामकृष्ण आदि गरेका अवतार हुन्। त्यस हुनाले तद्विष्णोः परमं पदम यही मात्र वेदले बताउनु भयो, कोही अवतार विशेषलाई लिएर बताउनु भएन। यसोसले वैकुण्ठ जसलाई परमपद भनिन्छ, त्रिपाद विभूति भनिन्छ, नित्य विभूति भनिन्छ, भोग विभूति भनिन्छ, त्यसरी वेदले बताउनु भएको छ। त्रिपाद ऊर्ध्व उदैत पुरुषः इत्यादिद्वारा त्यस्तो लोक भनेको विरजादेखि पारी यो प्रकृति मण्डलभण्ड माथि सप्तावरण अन्डकटाहभन्दा माथि सप्तावरण भेदन गरिसके पछाडि विरजादेखि पार तरिसकेपछि मात्रै त्यो परमपद भन्ने हुन्छ। यो जो वैकुण्ठको यहाँ चर्चा आएको छ र अरू काहीँ पुराणमा जस्तो पुरुषोत्तम मास इत्यादिमा पनि कथा आउँछ, वैकुण्ठमा मलमास गए। यो सबै यो रमा वैकुण्ठ, यो ब्रह्माण्डभित्रको लक्ष्मीजीका निमित्त निर्माण गरिदिई बक्सेको वैकुण्ठ हो। यो त्यो परमपद होइन जहाँ बडे सिद्धहरू ज्ञानीहरू पुग्ने गर्नुहुन्छ। यो यहाँभित्रकै वैकुण्ठ हो। अन्यथा यो शरीरद्वारा, प्राकृत शरीरद्वारा पुग्नै नसक्ने जुन अर्चिरादि गतिद्वारा प्राप्त हुने लोक बताइएको छ, त्यो वैकुण्ठ भने यो होइन। त्यसैले यो जान्नुपर्छ, विद्वानहरूले भ्रम गर्न हुन्न। रमया प्रार्थ्यमानेन भगवती लक्ष्मीजीले प्रार्थना गर्नुभएको हुनाले उहाँका निमित्त बनाइएको। जस्तो कि काहीँ बगैँचामा अथवा राजा महाराजाहरू काहीँ वनविहारका निमित्त जान्छन्, रानीहरूले प्रार्थना गरे भने त्यो वनमा, त्यो बगैँचामा बस्नका निमित्त एउटा आवास बनाइएको हुन्छ, पाटी जस्तो, धर्मशाला जस्तो। त्यहाँ बसेर त्यो आनन्द लिन्छन् त्यहाँको। हो त्यस्तै हो रमा वैकुण्ठ भनेको। परन्तु त्रिपाद विभूति जसलाई भनिन्छ, वेदले जसलाई परमपद भन्नुभएको छ, त्यो भने यो रमा वैकुण्ठ होइन। यसमा कसै गरी भ्रम गर्नुहुन्न। भगवान त्यस समयमा वैकुण्ठ रूपले अवतार ग्रहण गर्नुभयो। 5औं मन्वन्तरको भगवानले रक्षा गर्नुहुन्छ। 6औं मनु हुनुभयो चाक्षुष। त्यस समयमा पुरुष आदि गरेका पुत्रहरू हुन्छन् मनुका। आप्य आदि गरेका देवगणहरू हुन्छन्। यसै गरी मन्त्रद्रुम नाम गरेका इन्द्र हुन्छन् उस बेला। हविष्मान आदि गरेका ऋषिहरू हुनुहुन्छ। त्यस समयमा भगवान वैराजकी पत्नी सम्भूतिका गर्भबाट अजित रूपले अवतार ग्रहण गर्नुहुन्छ र त्यो मन्वन्तरको रक्षा गर्नुहुन्छ। विशेष गरी भगवानले त्यस समयमा समुद्र मन्थन गराउनुभयो,
समुद्र मन्थनका समय भगवान स्वयं कुर्म बनेर त्यो डुब्दै गरेको मन्दराचललाई आफ्नो पिठ्यौँमा धारण गरिबक्स्यो अनि अमृत मन्थन गरियो। त्यहाँ समुद्र मन्थन गरेर अमृत निकालियो। अमृत भगवानले देवताहरूलाई पिलाउनु भयो अनि मन्दराचल पर्वतलाई धारण गर्नाले भगवान त्यस समयमा कुर्म रूपले अवतार ग्रहण गर्नुभयो। यो आख्यान सुनिसकेपछि राजाले सोध्नुभयो, प्रभु के कारणले क्षीरसागरको मन्थन भयो? भगवानको अजित अवतार कसरी भयो? किन भगवानले त्यो कुर्म रूप धारण गर्नु पर्यो? अनि समुद्र मन्थनका समयमा अमृतभन्दा अगाडि अरू केही तत्त्वहरू निस्के कि केही पदार्थहरू? एतद् भगवतः कर्म वदस्व परमाद्भुतम, भगवानको अत्यन्तै अद्भुत कर्म मलाई सुन्ने इच्छा भयो, कृपा गरेर बताइबक्स्योस्। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन एक समय असुरहरूले देवताहरूलाई खुब मारपिट गरेर स्वर्गबाट धपाइदिन्छन्। देवताहरू पराजित भएका छन्। अनेक प्रकारका आयुधहरू प्रहार गरेका छन्। देवताहरू सबै पृथ्वीमा कहीँ लुकेर छिपेर बसेका छन्। कारण के थियो भने हेर्नु, देवताहरू बलहीन हुनुको कारण एक समय दुर्वासा ऋषि त्यही रमा वैकुण्ठ अघि जो बताइयो त्यहाँ पुग्नु भएको थियो। भगवानको दर्शन गरेर आउनुभयो। दर्शन गरेर फर्कने समयमा भगवती लक्ष्मीजीले भगवानलाई अर्पण गरिएको त्यो प्रसाद माला थियो। त्यो माला ऋषि दुर्वासाका गलामा लगाइदिनु भयो। प्रसन्न भएर आउँदै हुन्थ्यो, स्वर्गमा आइपुग्नुभयो। इन्द्र ऐरावत हात्तीमा चढेर कतै जाँदैछन्। ऋषिले महाराज इन्द्रलाई प्रणाम गर्नुभयो। उनले पनि माथिबाट यसो प्रणाम गरे। अभिमान त कति थियो यिनलाई। त्रिलोकीको वैभव, त्यो धनमदले आँखा बन्द भएका थिए यिनका। यति अभिमानी बनेका छन् इन्द्र। दुर्वासा ऋषिले विचार गर्नुभयो, भगवानको यो प्रसाद माला यी राजा इन्द्रलाई लगाइदिनु पर्यो, भगवानको कृपा हुन्छ यिनीमाथि भनेर गलाबाट त्यो माला उतार्नुभयो। ऐरावत हात्तीमाथि बसेका इन्द्रलाई लगाइदिनु भयो। लगाउनु बित्तिकै इन्द्रले यसो विचार गरे, हो हेर यो ऋषि आज मलाई जुठो माला यिनले लगाइदिइरहेका छन्। म जस्तो राजाले यो जुठो माला लगाउने हो र? तत्कालै गलाबाट त्यो माला खोलेर ऐरावत हात्तीका शिरमा लगाइदिए। ऐरावतले आफ्ना सुँडले त्यो मालालाई भुइँमा झार्यो। भुइँमा राखेर आफ्ना गोडाले किल्चेर त्यो मालालाई नष्ट गरिदियो। दुर्वासा ऋषि यस्तै क्रोधित ऋषि। इन्द्रको यो चाल देखेर अत्यन्तै क्रोध भयो। दुर्वासाले भन्नु, ए दुष्ट इन्द्र, तँलाई यति अभिमान छ कि आफूलाई नै ईश्वर मान्दछस्, भगवानको प्रसादको अपमान गरिस्? त चाँडै श्रीहीन बनिजा, ऐश्वर्यबाट पतित भइजा। यही ऐश्वर्यका कारण तेरो यो मद बढेर गएको होइन? क्रुद्ध भएर ऋषिले जब श्राप दिनुभयो, ऋषि दुर्वासाका श्रापले नै इन्द्र अब श्रीहीन हुँदै गएका छन्, शक्तिहीन हुँदै गएका छन्, ऐश्वर्यहीन हुँदै गइरहेका छन्। दैत्यहरू बलवान बनिरहेका थिए। स्वर्गबाट सारा देवताहरूलाई लखेटे। देवताहरू लुकेर छिपेर बसेका छन्। अब यतातिर जाँदैछन्, रोएर ब्रह्मादिका देवताहरूका पासमा पुग्छन्। इन्द्र ब्रह्माजीले भन्नुभयो, देवता हो, नगर्ने काम तिमीहरूले गर्यौ। त्यसमा पनि देवराज इन्द्रले आज भगवानका प्रसादको मालाको अपमान गर्नाले ऋषिको श्राप पर्यो। हामी कसैबाट पनि यी असुरहरूलाई जित्न सक्ने सामर्थ्य रहँदैन हामी कसैमा पनि। त्यसो भएको हुनाले हामी सबै जाउँ भगवानका यहाँ। ब्रह्मा आदिका देवताहरू सबै रमा वैकुण्ठमा पुग्नुभयो। गएर भगवानको स्तुति गर्नुहुन्छ, हे प्रभु अविक्रियम सत्यमनन्तमाद्यम गुहाशयम निष्कलम प्रतर्क्यम मनोग्रयानं वचसा निरुक्तं नमामहे देववरं वरेण्यम। जसमा कुनै प्रकारको विकार रहँदैन, जो सत्य स्वरूप हुनुहुन्छ, जसको अन्त्य छैन, जो सबैभन्दा पहिले हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, सबैका अन्तर्यामी हुनुहुन्छ। कुनै प्रकारका विकारहरू, कुनै प्रकारका दोषहरू भगवानमा छैनन्। सामान्य बुद्धिले जसलाई जान्न सकिन्न। भगवान मनद्वारा गम्य हुनुहुन्छ। वचसा निरुक्तम, वाणीद्वारा भगवान बताइनेवाला हुन्छ, परन्तु मनले, वचनले पनि समग्रतया भगवानलाई बताउन सक्दैनन्। त्यस्ता देवताहरूमा श्रेष्ठ हुनुभएका
भगवान सर्वेश्वर नारायणलाई हामी बार बार वन्दना गर्दछौँ। हेर्नु, मनद्वारा नै भगवानलाई सम्झने हो, वाणीद्वारा नै भगवानको कीर्तन गर्ने हो, भगवानको पुकार गर्ने हो। परन्तु उपनिषद्ले यसो बताउनुहुन्छ, हेर्नु, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विवेति कुतश्च नेति। यतो वाचो निवर्तन्ते, भगवानका वर्णनमा वाणीहरू लागेका छन्, त्यो वाणीहरूले पनि पर्याप्त भगवानको स्तुति गर्न सकिरहेका छैनन्। समग्र श्रुतिहरू भगवानका विषयमा प्रतिपादन गर्न लाग्दछन्। अन्तिममा नेति नेति नेति, हामीले बताउन सकेनौँ भगवानको अन्त्य छैन भनेर एक एक गुणलाई पनि पार नपाएर वेदहरू पनि चुप लाग्दछन्। मन पनि भगवानको समग्र स्वरूपलाई जान्न सक्दैन। अप्राप्य मनसा सह। त्यसैले त भगवान श्री यामुनाचार्य स्वामीजी बताउनुहुन्छ, हे भगवान, हजुर कस्तो हुनुहुन्छ? हजुर अत्यन्तै पर हुनुहुन्छ। हजुर मन वचन इत्यादिद्वारा नबताइनेवाला हुनुहुन्छ। नमो नमो वाङ मनसाति भूमये, नमो नमो वाङ मनसैक भूमये। हजुर यस्ता हुनुहुन्छ, वाणी र मनद्वारा विषय गर्न नसकिने, हजुरलाई विषय बनाउन नसकिने त्यस्ता परतत्व हजुर हुनुहुन्छ। त्यसो भएदेखि कसरी सम्झने त भगवानलाई? तत्कालै भन्नुभयो, फेरि वाणीद्वारा नै बताइनेवाला र मनद्वारा नै सम्झिनेवाला नै हजुर हुनुहुन्छ। नमो नमो वाङ मनसैक भूमये। त्यसै प्रसङ्गलाई, यी विषयलाई भगवान श्री भाष्यकार रामन स्वामीजीले वेदान्त दीपको मङ्गलाचरणमा बताउनुहुन्छ। अभूमिर्भूमिर्यो न त जनदृशाम् आदिपुरुषः मनस्तत्पादाब्जे परिसक्तं भवतु मे। हजुर कस्तो हुनुहुन्छ भने मन र वचनका अभूमि हुनुहुन्छ, परन्तु फेरि मन र वचनद्वारा नै बताइनेवाला पनि हुन्छ। समग्रतया वाणीले र मनले भगवानलाई बताउन नसके तापनि फेरि भगवानलाई बताउने साधन भनेका मन र वाणी नै हुन्। यस्ता भगवानलाई हामी बार बार वन्दना गर्दछौँ। हे प्रभु, दर्शन दिनुहोस्। सत्वं नो दर्शयात्मानम् अस्मत्करणगोचरं प्रपन्नानां दिदृक्षूणां सस्मितं ते मुखाम्बुजम्। प्रभु, जो योगीहरूद्वारा पनि दर्शन गर्नलाई अत्यन्तै गाह्रो, दर्शनीय बन्नका निमित्त हजुर त्यति सहज हुनुहुन्न। योगीहरूका लागि पनि उनीहरूले पनि चाँडै ध्यानको विषय बनाउन सक्दैनन्। परन्तु त्यस्ता परमात्मालाई हामी हाम्रा यी इन्द्रियद्वारा जान्न चाहँदैछौँ, यी आँखाहरूद्वारा नै हेर्न चाहँदैछौँ। हामी प्रपन्न हौँ नि, दिदृक्षु हौँ, हजुरको दर्शन गर्नका लागि अत्यन्तै लालायित भएका छौँ। त्यस कारणले मन्द मन्द मुस्कुराहटले युक्त भएको त्यो मुखाकृतिको दर्शन गर्ने इच्छा छ। प्रभु, यस प्रकारले स्तुति गरे, मानसिक आराधना सारा ब्रह्मादि गरेका देवताहरूले गरिरहेका छन्। अब भगवान विचार गर्नुभयो, भगवान प्रकट हुनका लागि। गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण